राधे श्याम, गुड मर्निङ सबैलाई, शुभ बिहानी। आज बिहिबारको दिनको सुरुवात भइसकेको छ। म चाहिँ बिहान बिहान आउन भ्याइनँ। अहिले बल्ल स्कुल नानीहरू पुऱ्याएर चाहिँ अनि बल्ल शान्तिले के बिहान बिहान त यति हतार हुन्छ नि के भन्नु, अब बोल्न पनि भ्याइन्न। स्कुलबाट आइपुगे भर्खरै नानीहरू पुऱ्याएर र आज चाहिँ मैले लिएर आएको छु डेरीबाट दही। आधा आधा किलोको 2टा डब्बा यस्तो रहेछन्। मैले चाहिँ एक्चुअली अमुलको दही ल्याएर खाने गर्थेँ खाना चाहिँ, तर त्यो दही चाहिँ मलाई खासै दहीको काम गरेको जस्तो हुन्छ नि। अब दहीबाट जुन हामीहरूलाई भिटामिन मिल्न पर्ने हो, अनि त्यो मलाई भएन के, एहसास भएन। अनि खायो, अलिकति खाएपछि अमन हुने कस्तो। दहीले त त्यस्तो हुँदैन नि त। दही त बहुत राम्रो चिज हो यसै त पेटको लागि। अब यो गर्मीमा अलिअलि भए पनि, सेतो सेतो भए पनि मही पानी खान मन लाग्छ। अनि मैले चाहिँ, तर दाम चाहिँ बहुत धेरै रहेछ अमुलको। हामीहरूले 1 किलोको दही 80 रुपियाँमा ल्याउँछौँ भने यो चाहिँ मैले 120 रुपियाँको 1 केजी लिएर आएको भनेपछि डबल त डबलै भयो लगभग, होइन। त्यही पनि ट्राई गर्छु, फर्स्ट टाइम लिएर आएको मैले यो डेरीबाट। मलाई एकदमै मन पर्यो भने चाहिँ म हजुरहरूसँग सेयर गर्छु है। अब यस्तो मलाई थाहा थिएन 1 किलोको भाँडो हुन्छ कि आधा किलोको भाँडो हुन्छ कि। मैले एकदम फर्स्ट टाइम ल्याएको नि त, त्यही भएर मैले 1 किलो मागिहालेँ। अनि 2टा यस्तो अलग अलग आधा आधा किलोको डब्बा हुँदो रहेछ। नेक्स्ट टाइमबाट चाहिँ म एउटा मात्रै ल्याउँछु भनेर सोच्दैछु के। एक दिन बिराइ ल्याउँदा भइहाल्छ, आधा किलो दही भयो भने 2 दिन त चलिहाल्छ नि। अनि दही लिएर आएको छु। हस् त, बाई बाई। हजुरहरूको पनि दिन शुभ रहोस्। हेभ ए गुड डे, नाइस डे, बाई बाई।